हेलो साथीहरू स्वागत छ तपाईँहरूलाई एजुकेसनल सपोर्ट च्यानलमा मैले चाहिँ आज तपाईँहरूको लागि सामुदायिक लघवि वित्तीय संस्था कम्पनी लिमिटेडले चाहिँ कर्मचारी केही कर्मचारी माग गरेको छ र त्यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला सूचना प्रकाशित गरेको मिति चाहिँ दुई हजार अठहत्तर साल आठ महिना छब्बिस गते सूचना प्रकाशित गरेको हो सामुदायिक लोघ वित्तीय संस्थाले नेपाल राष्ट्र ब्याङ्कको घ वर्गको इजाजत प्राप्त यस संस्थालाई दे बमोजिमका पदहरूमा कर्मचारी आवश्यक परेको हुँदा इच्छुक नेपाली नागरिकले प्रका प्रकाशित मितिको पन्ध्र दिनभित्र चाहिँ दरखास्त दिन सक्नुहुनेछ भनेको छ यहाँ देख्न सक्नुहुन्छ वेबसाइट दिएको छ वेबसाइटको नाम रहेको छ डब्लु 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 डट सामुदायिक ब्याङ्क डट कम एनपीमा तपाईँले डाउनलोड गरेर फर्म आवेदन दिन सक्नुहुनेछ र यहाँ तपाईँहरूले पढ्न सक्नुहुनेछ विभिन्न क्राइटेरियाहरू माग गरेको छ हालसालै खिचिएको पासपोर्ट साइजको फोटो भनेको छ त्यसै गरी शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि त्यसैगरी नेपाली नागरिकताको प्रतिलिपि र कार्यअनुभव भए तपाईँको प्र का प्रमाणित कागजात सहितको बायोडाटा संस्थाको केन्द्रीय कार्यालय वा इमेलबाट तपाईँहरूले पठाउन सक्नुहुनेछ यहाँ इमेल आइडी देख्न सक्नुहुन्छ इमेल, इमेल रहेको छ यस इमेलमा चाहिँ तपाईँले यी सम्पूर्ण डकुमेन्टहरू पठाउनु पर्ने हुन्छ र तपाईँले पठाएका आवेदनहरूमध्ये हृतपूर्व पूर्वकका योग्य आवेदकहरूको छोटो सूची अथवा सर्टलिस्ट र परीक्षा सम्बन्धी कार्यक्रम वित्तीय संस्थाको वेबसाइटमा प्रकाशित गरिनेछ भनेको छ र अब तपाईँहरूलाई म जानकारी दिनेछु कुन कुन पद माग गरेको छ र तह कुन कुन हो सङ्ख्या कति माग गरेको छ र आवश्यक कागजातहरू योग्यताहरू कति रहेको छ भनेर जानकारी दिनेछु यहाँ देख्न सक्नुहुन्छ नयाँ व्यवस्थापन कर्जा तथा जोखिम भनेको छ चा, श्रेणी चाहिँ व्यवस्थापकीय श्रेणी त नौ रहेको छ चा। सङ्ख्या चाहिँ एकजनामा गरेको छ चा। योग्यता चाहिँ स्नातक चा तह उत्तीर्ण भई बैङ्क तथा वित्तीय संस्थामा अधिकृत तहमा पाँच वर्षको कार्य अनुभव भएको स्नातक तह गरेको हुनुपऱ्यो र वित्तीय संस्थामा चाहिँ पाँच वर्ष कार्य अनुभव गरेको त्यसै गरी नायब व्यवस्थापक लेखा परीक्षण भनेको छ त नौ रहेको छ व्यवस्थाकीय श्रेणी माग मागसङ्ख्या एकजना रहेको छ यसमा चाहिँ शैक्षिक योग्यता स्नातक तह उत्तीर्ण भई लेखा व्यवस्थापनको क्षेत्रमा पाँच वर्षको कार्य अनुभव वा चार्टर एकाउन्टेन्सी कोर्सको सिएपी सेकेन्ड उत्तीर्ण गरी आर्टिकल सिप पुरा गरेको र लेखा परीक्षणको क्षेत्रमा कम्तीमा दुई वर्षको कार्यअनुभव भएको त्यसै गरी अर्को रहेको छ कनिष्ठ अधिकृत अनुगमन लेखा परीक्षण अधिकृत श्रेणीको रहेको छ पद चाहिँ यसको छ रहेको छ तह त्यसैगरी सङ्ख्या चाहिँ माग माघसङ्ख्या आठजना रहेको छ शैक्षिक योग्यता स्नातक उत्तीर्ण भई सम्बन्धित क्षेत्रमा तिन वर्ष कार्यअनुभव भएको भनेको छ त्यसै गरी कनिष्ठ अधिकृत सूचना प्रविधि अधिकृत श्रेणी छ तह मार्कसङ्ख्या एकजना रहेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट चार वर्षीय बिएड बिई कम्प्युटर इन्जिनियरिङ बिएससी कम्प्युटर साइन्स इन्जिनियरिङ बिई हार्डवेयर इन्जिनियरिङ बिई सूचना प्रविधि तहको परीक्षा उत्तीर्ण गरी बैङ्क तथा वित्तीय संस्थामा कम्तीमा तिन वर्ष कार्यभव भएको भनेको छ त्यसै गरी अर्को रहेको छ सुपरिवेक्षक सूचना प्रविधि सहायक श्रेणी तह पाँच रहेको छ मार्कसङ्ख्या एकजना मान्यता प्राप्त शिक्षण संस्थाबाट बिआइएम बिआइटी बिएससिआइटी बिसिए सिएसआइटी तहको उत्तीर्ण परीक्षा उत्तीर्ण गरेको भनेको छ त्यसै गरी अर्को रहेको छ वरिष्ठ सहायक शाखा प्रमुख रहेको छ सहायक श्रेणी तह चार त्यसैगरी मार्कसङ्ख्या केही भनेको छ निश्चित तोकेको छैन यसमा चाहिँ त्यसैगरी प्रमिणता प्रमाणपत्र उत्तीर्ण वा स्वसरह भई सम्बन्धित क्षेत्रमा तिन वर्षको कार्यनुभव भएको भनेको छ तपाईँले प्लस टू पास गरेको हुनुपर्नेछ र त्यसै गरी कनिष्ठ सहायक सहायक श्रेणी तह चार रहेको छ केही माग मागसङ्ख्या केही के के रहेको छ प्रवीणता प्रमाणपत्र तह वा एसई वा सो सरको उत्तीर्ण परीक्षा उत्तीर्ण भई परीक्षा उत्तीर्ण भई लघुवित्त क्षेत्रमा कम्तीमा एक वर्ष कार्य अनुभव भएको भनेको छ तपाईँले प्लस टू पास गरेको अथवा एसई पनि हुन सक्यो र कम्तीमा एक वर्ष चाहिँ तपाईँले अनुभव लघुवित्तमा काम गरेको घ वर्गको बैङ्कमा चाहिँ काम गरेको हुनुपर्ने छ त्यसै गरी कनिष्ठ सहायक परीक्षार्थी भनेको छ सहायक श्रेणी तह चाहिँ चार रहेको छ माग मार्गसङ्ख्या केही रहेको छ प्रवीणता प्रमाणपत्र तह वा एसई वा सो सर उत्तीर्ण गरेको भनेको छ अब तपाईँहरूलाई म थप जानकारी दिन चाहन्छु यहाँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ उम्मेद्वारको हद भनेको छ यहाँ चाहिँ व्यवस्थापिक श्रेणीका लागि पच्चिस वर्ष पुरा भई पैँतालिस वर्ष नानागेको तथा अधिकृत श्रेणीका लागि एक्काइस वर्ष पुरा भई चालिस वर्ष नानागेको र सहायक श्रेणीका लागि अठार वर्ष पुरा भई पैँतिस वर्ष नानागेको र महिला उम्मेद्वारको हकमा चाहिँ माथिल्लो उमेरको हकमा हदमा चाहिँ पाँच वर्ष थप हुनेछ भनेको छ पाँच वर्ष थप गरेर महिलाले चाहिँ दिन पाउनेछन् त्यसै गरी उल्लिखित पदा पड़ा पदहरूका लागि इमेल इन्टरनेट वा कम्प्युटर सञ्चालन सम्बन्धी ज्ञान भएको हुनुपर्ने छ भनेको छ संस्थाको स्वीकृत क्षेत्र भित्र आवेदकलाई ग्रायता दिनेछ मोटरसाइकल स्कुटर चालक अनुमति पत्र प्राप्त व्यक्तिलाई प्राथमिकता दिइनेछ भनेको चाहिँ तपाईँको ड्राइभिङ लाइसेन्स भयो भने चाहिँ चा। प्राथमिकता पाउनु हुनेछ चा तपाईँले चाहिँ त्यसै गरी तल भत्ता तथा सेवा सुविधा वित्तीय संस्थाको नियमअनुसार हुनेछ त्यसै गरी छनौट प्रक्रिया चाहिँ कसरी छनौट गर्न सकिन्छ भनेर व्यवस्थापिक क्षेत्र श्रेणीको हकमा प्रस्तुतिकरण र अन्तर्वार्ता तथा अधिकृत श्रेणी सूचना प्रविधि बाहेक र सहायक श्रेणीको हकमा मौलिक प्रयोगगात्मक र अन्तर्वार्ता परीक्षा चाहिँ हुनेछ तिन प्रकारको परीक्षा हुन्छ मौखिक प्रयोगगात्मक र अन्तर्वार्ता त्यसै से, गरी परीक्षा दोस्तर व्यवस्थाकीय श्रेणीको हकमा रु सात सय अधिकृत श्रेणीका हकमा रु पाँच सय र सहायक श्रेणीको हकमा रु तिन सय लाग्नेछ भनेको छ त्यसै गरी परीक्षा दस्तुर बापतको रकम यस संस्थाको सेन्चुरी बैङ्क लिमिटेड बनेपा साँगा का काव्य प्लान्चोकमा रहेको खाता नम्बर यहाँ देख्न सक्नुहुन्छ खाता नम्बर दिएको छ चा। यसमा चाहिँ यो खाता नम्बरमा दाखिल्ला गरी भौचर सङ् सङ्कलन संलग्न गर्नुपर्ने छ भनेको छ तपाईँले भौचर ल्याउनु होला त्यो भौचर तपाईँले बुझाउनु पर्ने हुन्छ त्यसै गरी कर्मचारी भर्ना सम्बन्धी सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा रहने निहित हुनेछ भनेको छ कर्मचारीले कसरी भर्ना गर्ने कुन टाइम भर्ना गर्ने भनेर चाहिँ नाम निकालिसके पछाडि सम्पूर्ण नि यो अधिकार चाहिँ यो वित्तीय संस्थाले लिनेछ पदपूर्ति सम्बन्धी सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड यहाँ देख्न सक्नुहुन्छ अन्तिममा आजको लागि यही थियो साथीहरू तपाईँहरूलाई मैले चाहिँ यो जानकारी दिएँ सामुदायिक लघुवित्त वित्तीय संस्था कम्पनी लिमिटेडले चाहिँ कर्मचारी माग गरेको जानकारी दिएँ तपाईँले भर्न सक्नुहुनेछ फर्म दिन आवेदन दिन सक्नुहुनेछ यहाँ इमेल आइडी दिएको छ त्यो इमेल आइडीमा तपाईँले तपाईँको इमेलबाट चाहिँ गएर तपाईँले सम्पूर्ण कागजहरू यहाँ स पठाउनु पर्ने हुन्छ यी डकुमेन्टहरू पठाइसके पछाडि तपाईँको एसएफ हुनेछ र सर्ट लिस्टमा तपाईँको नाम पऱ्यो भने चाहिँ अगाडिको प्रोसेस गर्न सक्नुहुनेछ तपाईँहरूले आजको लागि भिडियो दिने रहेको छ र यस्तै खालका भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब होला साथीहरू सब्सक्राइब गरेर जानु होला र यस्तै खालका नयाँ नयाँ लोकसेवा सम्बन्धी चाहिँ भिडियो म ल्याइराख्ने छु तपाईँहरूले सुरुमा पाउनुहुनेछ सब्सक्राइब गरेर नोटिफिकेसन बेल अन भयो भने तपाईँहरूले सुरुमा पाउनुहुनेछ धन्यवाद जय नेपाल